सुनौलो बिहानीको किरणसँगै गुड मर्निङ सबैजनामा। कति सुन्दर यो बिहानीमा तपाईँ सम्पूर्णको दिन शुभ रहोस् भन्ने कामना। म चाहिँ घरबाट दौडिँदै जाँदै थिएँ, आँगा चाहिँ यहाँ कुरेर बसिरहेको रहेछ। सधैँ म फर्स्ट हुन्थेँ, आज चाहिँ आँगा फर्स्ट भयो। अनि हामीले बस चढ्यौँ, बसमा पनि यति रमाइलो गऱ्यौँ कि दुईजना गफ हाडी त हो, गफ गऱ्यौँ हामी बेसरी। अनि हामी चाहिँ लास्ट सिटमा गएर बसेर पनि यसरी एकअर्काको फोटो भिडियो लिने। हाम्रो डेस्टिनेसनमा पुगेर पनि हामी एकअर्काको फोटो भिडियोहरू लियौँ। हामीलाई चाहिँ आजको दिनलाई एकदम रमाइलो, एकदम सम्झना योग्य बनाउने हाम्रो उद्देश्य र ज्यानलाई पनि तन्काउने भन्ने हाम्रो उद्देश्य थियो। किन भन्दा घरमा बसिरहँदाखेरि चाहिँ कति धेरै नेगेटिभ थट्सहरू आउँछ नि त। एक्लै बस्ने, कोठाभित्रै धुमधुम्ती भएर बस्दाखेरि चाहिँ एकदम गाह्रो फिल हुने। त्यही भएर चाहिँ हामीले बाहिर निस्किने भनेर बिहानै हाइकिङको लागि प्लानिङ बनायौँ। यो प्लानिङ अनुसार चाहिँ हामी गोल्डन बेतर्फ लाग्यौँ, जहाँ चाहिँ हामी पुगिसकेका छौँ। पुग्ने बित्तिकै केही समय हिँड्यौँ, अनि त्यस पछाडि समुद्रको किनार हुँदै हामी जाँदै थियौँ। र अनि त्यहाँ पुगेपछि आफूलाई लागेको आफ्नो अनुभवहरू पनि सेयर गर्दै अनि केही भलाकुसारी गर्दै हामी चाहिँ यसरी अगाडि बढ्यौँ। साँच्चै नै हामीलाई चाहिँ प्रकृतिले यति सुन्दर चिजहरू दिएको छ नि, जुन चिजहरूसँग हामी चाहिँ नजिक गएर निहालेर त्यसलाई अनुभव गरेर चाहिँ आत्मैदेखि आफ्नो आत्माले हेर्न थाल्यो भने साँच्चीकै संसार सुन्दर छ कि। सुन्दर संसारमा हामीले सबै सुन्दर चिजहरू मात्रै हेर्न थाल्यो भने कहीँ कतै पनि नराम्रा चिजहरू हामी देख्न सकिँदैन। ओके, हामी यसरी अगाडि बढ्दैछौँ। खास हाम्रो डेस्टिनेसन यो पर ठ्याक्कै यहाँ पुग्ने हो। हामी हिँड्दैछौँ। आँगालाई चाहिँ अलिअलि घाम पनि लागिसकेको छ अनि घामले तातो फिल भइरहेछ। थकाइ लागेको जसरी हिँडिरहेछौँ, तै पनि हाम्रो त्यो स्लो मोसनको हिँडाइमा चाहिँ यति इन्जोय गरिरहेछौँ। हामीभन्दा एक ग्रुप चाहिँ अगाडि पुगिसकेको रहेछ। वाउ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कति राम्रो कि। अब यो हेर्दाखेरि चाहिँ अलिकति डर लाग्दो छ, तर डर लाग्दो भए तापनि यसमा तपाईँ वास्तविकतामा तपाईँ आफै हिँड्नु हुँदाको मजा जति चाहिँ त्यो भिडियोमा देखे जति हुँदैन कि अझ पनि। त्यसैले सबैजनालाई एकचोटि पुग्नको लागि पनि अनुरोध गर्छु म। साँच्चीकै जीवनहरू सिकाउँछ कि यो पहाड, यो समुद्र, यो चट्टानहरूले चाहिँ मान्छेलाई जीवन के हो भन्ने कुराहरू चाहिँ सिकाउँछ जस्तो लाग्छ मलाई। आँगा र मेरो चाहिँ यति कुराहरू मिल्छ कि हामी दुईजनाको हिँडाइ, हामी दुईजनाको खवाई, हामी दुईजनाको कुराहरू विचारहरू यात्रामा हुँदाखेरि अत्यन्तै मिल्ने। हामी कसरी के कुरा गर्नेदेखि सबै कुराहरू चाहिँ हामी दुवैजनाको चाहिँ एकदम नै वाइब्स मिल्छ। त्यही भएर पनि यात्राहरू सजिलो लाग्छ कि। होला हामी चट्टानमा टेकेर हिँडे तापनि त्यो चाहिँ हामी एउटा रातो कार्पेटमा हिँडे बराबरको नै हुन्छ कि। किन भन्दा एउटा यात्रामा सहयात्री सजिलो छ भने अवश्य पनि अप्ठ्यारो बाटोहरू पनि सजिलो हुन्छ जस्तो लाग्छ। हो, त्यही नै हुन्छ आँगा र म हिँड्दाखेरि। अनि हामी एकअर्काको भिडियोहरू चाहिँ आलो पालो गरेर बनाउँदै थियौँ। यति अप्ठ्यारो बाटो थियो र पनि यति मजा थियो नि। जति अप्ठ्यारो बाटो त्यो भन्दा पनि बढी चाहिँ मजा आइरहेको थियो, आनन्द आइरहेको थियो। ज्यानबाट पसिना छुटाउन पाउँदाखेरि एकदम नै आनन्द फिल भइरहेको थियो। हाम्रो लागि चाहिँ यो ठाउँ बिल्कुलै नयाँ भएकोले बाटोहरूमा अलिकति अलमल पनि भयौँ। तर त्यो अलमल भए तापनि हामी सबै मोमेन्टहरूसँग चाहिँ एकदम इन्जोय गरिरहेको थियौँ। हामी छुट्टी भनेपछि 12-1 बजीसम्म सुत्छौँ नि बिहान। अब त्यो चाहिँ हेल्थको लागि खासमा राम्रो पनि होइन, मेन्टल्ली होइन। अनि आफ्नो चाहिँ क्रिएटिभ माइन्ड नै एकदम प्यासिभ भएर बस्छ कि त्यस्तो हुँदाखेरि। तर हामी जुरुक्क उठेर एउटा झोला बोकेर ल त भनेर कम्बर कसेर हिँड्यौँ भने तपाईँ हेर्नुहोस् न कति राम्रो प्राकृतिक सुन्दरता त छँदैछ। त्यो सँगसँगै मेन्टल्ली फ्रेस पनि हुने अनि फिजिकल्ली फ्रेस पनि हुने।
वाउ संसारमा त हिँड्नुपर्छ देख्नुपर्छ के अनि मात्रै सबै कुराहरूसँग हामीले नजिकबाट निहाल्यौँ भने त्यो चिजहरूले पनि हामीलाई माया गर्छ जस्तो लाग्छ कि आँगा चाहिँ खासमा मेरो सबै कामहरू सबै कुराहरूको चाहिँ असिस्टेन्ट नै हो कि अब उसले भरे बेलुकाको लागि हाम्रो नेक्स्ट प्लान थियो इभिनिङको लागि बार्बिक्यू गर्ने भनेर अनि त्यही प्लानको लागि चाहिँ आँगाले कोअर्डिनेसन गर्दैछ कति कुराहरू चाहिँ मैले बोल्नै पर्दैन कति कुराहरू मैले भन्नै पर्दैन क्या अब आँगाले सबै कुराहरू चाहिँ कम्युनिकेट गर्ने सबै कुराहरू चाहिँ म्यानेज गर्ने गरिन्छ त्यही भएर आँगालाई धेरै धेरै धन्यवाद मसँग छौ तिमी अनि त्यसपछि मलाई कति कुराहरू सहज बनाइदिन्छ कति अप्ठ्यारोहरूमा हामी सँगै हुन्छौँ कति कति गाह्रो अवस्थाहरूमा नि हामी सँगै भएर काम गर्छौँ यो सुन्दर प्रकृतिमा यो सुन्दर जीवनसँगै हामी सधैँ खुसी भएर बाँच्न पाऊँ थ्याङ्क यू सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो भनिदिनु है त